आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम द एभरेस्ट लिएर म भविष श्रेष्ठ तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाई सँगसँगै हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पछिल्लो श्रृंखलामा हामीले एनआरएनए अस्ट्रेलियाका नेशनल ट्रेजररसँग विभिन्न विषय र एनआरएनएले अहिलेको पेन्डेमिकमा गरिरहेको गतिविधिको बारेमा छलफल गरेका थियौं भने आजको अंकमा हामीसँग यस्ता व्यक्तित्व विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ जो विगत 18 वर्षदेखि आईटी इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ र उहाँ 1996 मा अस्ट्रेलिया आउनु भएर उहाँ आफ्नो एउटा कम्पनी पनि अहिले सञ्चालन गरिरहनु भएको छ। उहाँ रियल बीआई सोल्युशन्स को फाउन्डिङ डाइरेक्टर पनि रहनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। नमस्कार, थ्यांक यू फर ह्याभिङ मी हियर। सन्चै हुनुहुन्छ? आरामै छु। यो पेन्डेमिकमा कसरी चलिरहेको छ तपाईको दिनचर्या? वेल, जहिले पनि पेन्डेमिकमा धेरै मान्छेहरू एफेक्टेड भए हैन। त्यसमा हाम्रो कम्पनी र हाम्रो अहिले भएको प्रोजेक्ट पनि इम्प्याक्टेड भयो। यस क्रममा मेरो चाहिँ जहिले पनि के हुन्थ्यो त भन्दाखेरि इदर यु आर विथ लक्ष्मी और सरस्वती क्या। दैट मीन्स वेदर यु आर अर्निङ और यु आर लर्निङ। यो हाम्रो लर्निङ फेज हो। अहिले आएर यो सीडीएसपीयू को डाटा सर्भिसेसको वेब सर्भिसेस ओ डाटा क्रिएट गर्ने एउटा नयाँ टेक्नोलोजी हाम्रो यो पोर्टफोलियोमा चाहिँ थप्नको लागि हाम्रो टिम त्यतातिर लर्न गर्ने, इन्भेस्टिगेट गर्ने, रिसर्च गर्ने त्यतातिर लागिरहेका छौँ। अनि नयाँ अपर्च्युनिटीहरूको लागि पनि हामी मार्केटमा सेल्स पिचहरू अगाडि बढाइरहेका छौँ। अनि अहिले हाम्रो यो क्यानबेराको डिफेन्स डिपार्टमेन्टमा यो अस्ट्रेलियाको फेडरल गभर्नमेन्टले एउटा इन्टरप्राइज सोल्युसनको कन्सेप्ट एसटीओ हबको कन्सेप्ट लिएर आएको छ। त्यसको लागि प्रोजेक्ट बिड गर्ने, प्रिपेयर गर्ने त्यही कुराहरुमा चाहिँ हामी बिजी छौँ। भनेपछि अहिलेको लकडाउनको अवस्थामा पनि तपाईहरु पूर्ण रूपमा व्यस्त हुनुहुन्छ? हामी सक्रिय छौँ। सक्रिय रूपमा व्यस्त हुनुहुन्छ। नयाँ सिकाइहरू निरन्तर रूपमा चलिरहेको सधैँ नै हुन्छ। त्यो कहिले रोकिँदैन। तपाईले कमाउन र सिक्न कहिले छोड्नै हुँदैन। पक्कै पनि। तपाईको अब एजुकेसन करियरबाट नै आजको हामी कार्यक्रम सुरु गरौँ। तपाई 1996 मा अस्ट्रेलिया आउनुभयो एउटा मास्टर्स डिग्री पढ्नको निमित्त। वेल, त्यसको अर्कै स्टोरीको पाटो छ है। 1996 मा वास्तवमा थाहा थिएन किन आएको अस्ट्रेलिया भनेर है। आउँदाखेरि चाहिँ मेरो त्यतिखेरको फोकस भनेको मलाई नै थाहा थिएन म किन अस्ट्रेलिया आएको भनेर। के भयो भन्नुहुन्छ भने अब ग्रेजुएट भइसके पछाडि नेपालमै म एमएससी पढ्दै थिएँ, फिजिक्समा एमएससी गर्दै थिएँ ट्युमा। अनि त्यतिखेर यो बाहिर जाने एउटा लहर चाहिँ आयो। धेरै साथीहरूले एप्लाई गर्नुभयो हैन। अनि आफूले पनि वेल वाइ आई एम डुइङ दिस कोर्स भनेर आफैलाई क्वेसन सोध्दाखेरि अब एमएससी गर्ने हो, त्यसैले मास्टर हुने हो, अनि ए प्लस बी को होल स्क्वायर भन्नु न, सारा जिन्दगी त्यसैमा बितायो भनेर अनि आई वाज नट रियली प्रिपेयर्ड टु एक्सेप्ट दैट लाइफ क्या। अनि आई डिडन्ट सी अप्सन फर इन्भेस्टिगेसन, रिसर्च, साइन्स उसमा त्यतातिर जाने नेपालमा त्यत्रो केही पनि देखेन हैन। अनि त्यस पछाडि ल जाउँ न त विदेश, त्यहाँ गएर के गर्ने भनेर थाहा होला भनेर आएको। 2 वर्ष चाहिँ यहाँ के गर्ने भनेर खोज्दै गयो। अनि त्यसरी पढ्नु पर्ने रहेछ भनेर आइडिया आयो हैन। अनि त्यसरी पढ्न थालियो। पढ्दै जाँदाखेरि पढाउने मौका पाइयो। अनि पढाउन पनि थालियो। 3-4 वर्ष जति पढाइयो। अनि त्यसरी इन्डस्ट्रीमा त्यो पढ्दैखेरि एउटा ड्रिम थियो पस्ने, हेरौँ कस्तो हुन्छ भन्ने हैन। त्यो इन्डस्ट्रीमा पसियो। अनि इन्डस्ट्रीमा पसिसके पछाडि चाहिँ पहिला इम्प्लोइको फेज हुँदो रहेछ। इम्प्लोइ बनियो। अनि त्यतिखेर कस्तो कन्सेप्ट थियो भने ल यो पर्मानेन्ट पार्ट टाइम यस्तो उस्तो भनेर इम्प्लोइमेन्टको कन्सेप्टमा म त पर्मानेन्ट फुल टाइम इम्प्लोइ, म त पर्मानेन्ट भनेको त कहिले नजाने हो नि त, मेटिने। 2008 को जीएफसीले चाहिँ के गर्यो भने मेरो आँखा यो पर्मानेन्ट भन्ने नै हुँदो रहेछ भन्ने कन्सेप्ट बनाइदियो हैन। यो कम्पनीमा पर्मानेन्ट पोजिसन भनेको तपाईको इट्स अ पोजिसन डिजाइन टु पे यु लेस हैन। देयर इज नथिङ पर्मानेन्ट इन द वर्ल्ड। तपाईको लाइफै पर्मानेन्ट छैन। एब्सोल्युटली।
यो पृथ्वी घुम्दै गरेको स्पेस जुन एटमोस्फियर छ होइन युनिभर्समा यो नै पर्मानेन्ट छैन। यो मिल्की वे ग्यालेक्सीको कुन कोअर्डिनेटमा हामी छौँ होइन, यो त फरएभर मुभिङ हो क्या यो, दिस इज नथिङ पर्मानेन्ट। अनि त्यसरी पर्मानेन्ट भन्ने हुँदो रहेनछ भनेर यतातिर लाग्यो, कन्ट्र्याक्टतिर लाग्यो। कन्ट्र्याक्ट गर्दा गर्दै अब मैले एक्लै कन्ट्र्याक्ट गर्दाखेरि त अब यो सर्भिस जति मैले डेलिभर गर्न सक्छु त्यसमा अब लिड भएर सोल्युसन आर्किटेक्ट भएर डिजाइन गरेर सबै चिज आफैले गर्नु परेपछि मैले भने जस्ता मान्छे ल्याएर अथवा मैले भनेको बुझ्ने मान्छेहरूलाई, स्किल मान्छेहरूलाई मैले अनबोर्डिङ गरेर उनीहरूसँग काम गर्दा त झन् छिटो मैले गर्न सक्ने रहेछु यो काम कम्पनीहरूको लागि भनेर, अनि आफैमा एउटा कम्पनी अटोमेटिकली इस्टाब्लिस भयो। अनि त्यसमा टिम भएर अहिले हामी अस्ट्रेलियन मार्केटमा अब त यो कोभिड पछाडि रिमोट वर्कहरू ग्लोबल मार्केटका धेरै आइरहेछन् हामीलाई, जर्मनीबाट पनि होइन। अहिले अब हामी पहिला कसरी काम गर्थ्यौँ, कसरी जिउँथ्यौँ, यो कोभिड पछाडि हामीहरू यो वर्ल्डमा कसरी काम गर्छौँ, कसरी जिउँछौँ, यो कम्प्लिटली डिफ्रेन्ट देखिँदैछ, हुँदैछ होइन। ढाँचे परिवर्तन हुँदैछ। पहिला चाहिँ तपाईँको आज म घरबाट काम गर्छु है, मेरो छोरीलाई डेन्टिस्टकोमा लानुपर्छ भन्दाखेरि तपाईँको त कम्पनीको म्यानेजरले चाहिँ तपाईँ अति असल इम्प्लोइ भएर ग्रेट फेभर गरे जस्तो हुन्थ्यो क्या। अथवा हैट हाम्रो कम्पनीमा काम गर, तैँले हप्तामा एक दिन चाहिँ घरबाट काम गर्न पाउँछ भनेर कम्पनीको पर्क्सको रूपमा लिन्थ्यो क्या त्यसलाई। अब त घरबाट काम गर्नु भनेको, रिमोट काम गर्नु भनेको इट्स अ न्यू नर्मल होइन। न्यू नर्मल यसको मतलब के त भन्दाखेरि अब हाम्रो देश फर्किने बेला आयो क्या। हामी नेपालमा बस्ने, अस्ट्रेलियामा काम गर्ने होइन, त्यो मोडलमा जाने दिन आयो। समयले पनि साथ दियो, दुःखको कुरा धेरैजना मरे, धेरै चिजहरू तसनस भयो होइन कोभिडले गर्दा। तर यो नराम्रोसँगै केही राम्रा चिजहरू पनि संसारमा आए क्या, म चाहिँ त्यो देख्छु है। तपाईँ 1996मा अस्ट्रेलिया आउनुभयो, त्यतिखेर तपाईँको पहिलो जब चाहिँ के थियो अस्ट्रेलियामा? इन्ट्रेस्टिङ क्वेसन। वेल म अस्ट्रेलियामा आएपछि 1996मा मैले नेपालमै पिसिएम फिजिक्स केमिस्ट्री म्याथमेटिक्समा चाहिँ ब्याचलर गरेको हुनाले फर्स्टमै मैले जोन्सन एन्ड जोन्सन त्यो वोटरलू रोडमा छैन त्यहाँ नर्थ राइडमा, त्यहाँको ल्याबोरेटरी केमिस्ट पोजिसनमा जब एप्लाई गरेँ है। मैले त्यसरी जब एप्लाई गर्दाखेरि मलाई के थाहा थिएन भने मैले के सोचेँ भने यो कन्ट्रीमा छु, काम गर्नको लागि मैले जानेको स्किल छ भने मैले गएर काम गर्न मिल्छ होइन भन्ने सोचले मैले एप्लाई गरेँ। तर यहाँ आएपछि मैले के लर्न गरेँ भने त काम गर्न त ट्याक्स फाइल नम्बर चाहिँदो रहेछ, रेजिडेन्ट चाहिँदो रहेछ, अरू स्किलहरू चाहिँदो रहेछन्। त्यो स्किल मात्रै नभएर हुँदैन, नेटवर्क चाहिँदो रहेछ, सफ्ट स्किल चाहिँदो रहेछ। द्याट वाज अ बिग ग्याप क्या। तर मैले आफूलाई एक्सपोज गरेपछि मात्रै मैले त्यो थाहा पाएँ क्या बिस्तारै के चाहिने रहेछ भनेर, बुझ्नु भएन? अनि त्यो एउटा भयो। अनि जब मैले आफ्नो ग्राउन्ड रियलाइज गरेर ओके आई एम नट देयर एट, म यहाँ आइपुगेँ, अब मेरो यो काम सिधै होइन, यसका लागि केही खुड्किला छन्, त्यो मैले बिल्डअप गर्नुपर्छ, ग्याप फिल गर्नुपर्छ मैले भनेर मैले जब तपाईँले ग्याप आइडेन्टिफाई मात्रै गर्नु भयो नि होइन, तपाईँको हाफ अफ द प्रब्लम सल्भ क्या। यहाँ त समस्या केले छ भने मान्छेलाई गल्ती नै थाहा छैन, के गरिरहेको छु, के गरिरहेको छु, के चाहिन्छ, वाट वेन्ट रङ, त्यो नै थाहा छैन क्या। त्यो जब तपाईँलाई थाहा भयो प्रब्लम आधा सल्भ भयो। तपाईँ अङ्ग्रेजहरूले भन्छन् नि होइन, तपाईँले एबल टु आइडेन्टिफाई द इस्यु, द रुट कज अफ द प्रब्लम इज हाफ द सोल्युसन है। तपाईँले आफूलाई पनि होइन प्रब्लम कहाँनिर छ, म के गर्न खोज्दैछु, ग्याप के हो, त्यो आइडेन्टिफाई गर्नुभयो भने त हामीले इन्डस्ट्रीमा प्रब्लम सल्भ गर्ने तरिका पनि त्यही हो। सबै बिजनेसहरूसँग गएर कन्सल्टिङ उसमा के भइरहेछ भन्दाखेरि उनीहरूको पहिला सुन्ने हो, अनि तिनीहरूको प्रब्लम त्यो आइडेन्टिफाई भइसके पछाडि के हुन्छ भने तपाईँको कहाँनिर प्रब्लम रहेछ भने चाहिँ हामीलाई भिजुअल्ली ब्याकमा होइन यसलाई यसो गर्नुपर्छ भनेर सोल्युसन आफै आउँछ क्या। अनि त्यही नै भयो होइन। अनि त्यस पछाडि चाहिँ त्यो युनिभर्सिटी एजुकेसन स्किल त्यस्तैमा होइन इन्गेज भइयो अनि पढ्न थाल्यो भनौँ न। तपाईँले आफ्नो अध्ययन सकिसक्नु भए पश्चात आफ्नै क्षेत्रलाई नै निरन्तरता दिनुभयो, जुन एउटा आइटी इन्डस्ट्रीमै तपाईँले कन्टिन्यू गर्नुभयो। अहिलेको एउटा ठुलो समस्या छ नि अस्ट्रेलियामा,
अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउँछन्, आफ्नो पढाइ सक्छन् र आफ्नै डिग्री रिलेटेड जागिर नपाएर भौतारिरहेका र विभिन्न समस्यामा गुज्रिन्छन् नि। के देख्नुहुन्छ समस्या यसमा? राम्रो क्वेसन होइन। यो चाहिँ यही कुरालाई मैले एड्रेस गर्न एक्ज्याक्टली यसैको लागि मैले 2012 मा एउटा 0 to Pro, 0बाट होइन प्रोफेसनलसम्म 0 to Pro दुईटालाई जोडेर 0 to Pro भन्ने कम्पनी चाहिँ एउटा ट्रेनिङ सेन्टर चाहिँ मैले सुरु गरेँ। त्यो सुरु गरेको त्यसको बेसिस ब्याकग्राउन्ड चाहिँ के थियो भन्दाखेरि जब म आइटी इन्डस्ट्रीमा पसिसके पछाडि इन्ट्रेस्ट म पहिला टिचिङ ब्याकग्राउन्डमा थिएँ क्या होइन, युनिभर्सिटीहरूमा कलेजहरूमा म पढाउँथेँ। अनि त्यो पढाउने क्रममा मसँग क्लोजमा रहेका अलिकति स्टुडियस खालका राम्रा विद्यार्थीहरू पछि साथीको रूपमा हाम्रो रिलेसनसिप कन्टिन्यू भयो। उनीहरूले मलाई ट्रस्ट गर्थे। तर म जब टिचिङ करियर सकेर यता आइटी इन्डस्ट्रीमा पसेँ, उनीहरूले मलाई फलो नै गरिरहे होइन। त्यो फलो गर्ने क्रममा मैले एउटा ब्याकयार्ड इन्स्टिच्युट जस्तो क्या आफ्नै घरको लाउन्ज रुममा एउटा व्हाइट बोर्ड राखेर पढाउन थालेँ तिनीहरूलाई। पहिला युनिको कोर्स पढाउँथेँ। त्यतिखेर चाहिँ मैले आफैले जे दिनभरि अफिसमा गर्छु या अफिसमा आइटीमा के गर्नुपर्छ त्यो कुरा चाहिँ मैले उनीहरूलाई सिकाउन थालेँ होइन। थालिसके पछाडि 1 महिना 2 महिनाको सिकाइपछि उनीहरू सक्सेसफुल्ली एकदम ह्यान्डसम पे चेक चाहिँ तपाईँलाई पे गर्ने डिसेन्ट जबहरू बिग 4 कन्सल्टिङ कम्पनीहरूमा म्यासिभ टप 200 ASX लिस्टेड कम्पनीहरूमा जब सेक्युर गरे केटाहरूले राइट अफ द युनि। त त्यहाँसम्म पुगेर होइन त्यसरी जबमा पस्नको लागि मलाई जति टाइम लाग्यो मैले त्यो कुरा उनीहरूसँग सेयर गरेको कारणले उनीहरूलाई फास्ट भयो। उनीहरूलाई त्यति लामो समय लागेन। उनीहरूले नम्बर 1 मलाई ट्रस्ट गरे। त्यो ट्रस्ट मैले बिल्डअप गरेको थिएँ उनीहरूको टिचर भएर युनिभर्सिटी लेभलबाटै। अनि अलिकतिको फ्रेन्डसिप पनि थियो, एउटा अनेस्टी पनि थियो होइन। अनि एक आपसमा चाहिँ हामी एक ट्रस्ट नै हो सबभन्दा ठुलो कुरो त होइन। ट्रस्ट थियो त्यहाँ। उनीहरूलाई के विश्वास थियो भने टिचरले जे गर्यो एउटा आफैमा लाइभ इक्जाम्पल हो अनि वी क्यान डु द सेम थिङ एन्ड हि इज बिन अनेस्ट विथ अस एन्ड हि इज नट रिपिङ अस होइन। अनि हि इज टिचिङ अस एक्ज्याक्टली वाट इट रिक्वायर्स भन्ने कुरा भयो। अनि स्किल चाहिँ मैले त्यसरी पढाउन थालेँ, मैले देखाएँ होइन। तर त्यसमा मैले के देखेँ त भन्दाखेरि उनीहरूमा त्यो गर्नेमा हाम्रो नेप्लिज कम्युनिटीको मान्छेहरू मैले 2-4 जना ती चाहिँ मेरा फ्यामिली फ्रेन्ड पनि हुन् क्या, नाताकै मान्छेहरू। भाइ यसो गर्नुहोस् न होइन, हेर्नुहोस् यो मसँग चाहिँ बङ्गाली इन्डियन कम्युनिटीको साथीहरू भाइहरू आउँथे क्या होइन, स्टुडेन्टहरू थिए। उनीहरूले करियर पाए, उनीहरू अगाडि गए। मैले लाइभ इक्जाम्पल देखाएँ यस्तो भयो होइन, तपाईँ हामी पनि गरौँ भनेर भन्दाखेरि उहाँहरूले त्यसलाई अगाडि लानु भएन है। आई डोन्ट नो मेबी मैले उहाँहरूको म त्यत्रो कन्ट्याक्टमा पनि हुन सकिनँ होला अथवा ट्रस्ट पनि जित्न सकिनँ होला या उहाँहरूलाई अब आई विल बी भेरी अनेस्ट होइन। नेपालबाट आउँदाखेरिको त्यो एउटा माइग्रेसन एजेन्टको भिसा प्रोसेसको भिजा अफिसरको ट्राभल एजेन्टकोदेखि लिएर यहाँ नेपालीसँगैको कतै एकोमोडेसनमा बस्नेदेखिका अनेक किसिमका समस्याले उनीहरूलाई आफ्नैबाट पीडित भएका धेरै एक्सपिरियन्स लाइफ एक्सपिरियन्सको आधारमा होला होइन, मलाई विश्वास गरेनन्। द्याट्स फाइन। तर जसले विश्वास गर्यो त्यो अब बङ्गाली इन्डियन कम्युनिटीमा त म थिइनँ नि त होइन। उनीहरूकै मान्छेले रिपअप गरेका थियो होला तर मलाई विश्वास गरे उनीहरूले। अनि एउटा मास्टरको नाताले पनि विश्वास गरे। अनि मैले उनीहरूलाई बनाएँ। नेपाली साथीहरू आएनन्। अनि त्यस पछाडि तिनै बङ्गाली र इन्डियनको उसमा चाहिँ के भयो भने सर यसलाई चाहिँ हामी कमर्सियल रूपमा एउटा कम्पनीको उसमा लैजाउँ, ट्रेनिङ सेन्टर खोलौँ। अब त्यो हाम्रो चाहिँ हुल्काहुल मान्छे बढ्न थाले क्या। अनि त्यसबाटै आएको रेभिन्यूले हामीले एउटा ठाउँ इस्टाब्लिस गरेर सुरु गऱ्यौँ। सुरु गरेर मैले मेरो फर्स्ट प्रायोरिटी के थियो भने हाम्रै नेपाली कम्युनिटीमा यो अपर्च्युनिटी पुर्याउने हो। हाम्रै नेपाली भाइ बहिनीहरूले चाहिँ यो पाउन् होइन, यसबाट अरूले फाइदा लिइरहेछन्। मसँग भएको चिज माई फर्स्ट प्रिफरेन्स इज माई ओन कम्युनिटी पिपल होइन, म यिनीहरूलाई नै दिन्छु भनेर चाहिँ मैले ट्राई गरेँ होइन। केही भाइ बहिनीहरू आउनुभयो। त्यसमा आउँदाखेरि तपाईँको स्किल भन्दा पनि अरू नै चिजहरू
धेरै ग्याप चाहिँ अरू नै देखेँ क्या मैले हैन। अनि उनीहरूलाई त्यो ग्यापमा काम गर्न टिप्स र अरू के गर्नुपर्छ भनेर हामी त्यहाँ कुराकानी भयो। इमिडिएटली त्यो सिकिसक्ने बित्तिकै त होइन, तर ओभर द टाइम 2-3 इयर्सको ग्यापमा उहाँहरूले त्यो वेयर दे वे वाट इट रिक्वायर्स टु गेट अ जब त्यो ग्याप फिल गरेपछि हैन अहिले उहाँहरू सबै जबमै हुनुहुन्छ। तपाईँले अस्ट्रेलियामा अध्ययन मात्र गर्नु भएन, अध्यापन पनि गर्नुभयो विभिन्न विश्वविद्यालय र कलेजहरूमा। कुन कुन विश्वविद्यालयमा अध्ययन गर्नु? स्टार्टिङ चाहिँ म सुरुमा अलिकति डिफ्रेन्ट किसिमले सोच्थेँ क्या सायद है। सुरुमा आउँदाखेरि यहाँ एउटा के अरे यी इन्टरनेसनल युनिभर्सिटीहरू छन् नि, सिक्यु, बालारेट, अनेक नामका छन्। अहिले त मलाई नाम पनि भुलिसकेँ, धेरै वर्ष भयो होइन। म त्यहाँ सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा चाहिँ स्टार्टिङमा हामीले त्यहाँबाट पढ्न चाहिँ त्यहाँबाट सुरु गऱ्यौँ, किनभने अस्ट्रेलिया आएर 2 इयर्स त हामीलाई फिस कलेक्सन गर्दै लाग्यो होइन। त्यो 2 वर्ष फिस कलेक्सन गर्न लागे, बिजनेस कलेजमा लागेपछि युनिभर्सिटी जाने बेलामा तैँले यहाँ के पढिस् पहिला भनेर सोद्धो रहेछ। सोद्धाखेरि पढेको छैन होइन। अनि अगाडि पढेको नभएपछि चाहिँ एडमिसनै नदिने है। अनि कसले एडमिसन दियो भन्दा सिक्युले दियो। अनि सिक्युमा पसेँ पढ्न। सिक्युमा पसेपछि 1 सेमिस्टर पढेपछि त मैले त पढाए भयो नि त होइन। अनि मार्क्स पनि राम्रो आयो। त्यो लगेर ल म यस्तो खालको मान्छे, म यहाँ पढ्दैछु, मलाई यो युनिमा पढ्नु छ भनेर त फीको डिफ्रेन्स चाहिँ तपाईँको $500 फरक थियो। म यो सिक्युमा होइन, म चाहिँ त्यहीँ पढ्ने जहाँ चाहिँ खैरेका छोराछोरी, गोरेका छोराछोरी पढ्छन्, लोकल पढ्छन् होइन। अरू युनिभर्सिटीमा फी पनि महँगो, एन्ट्री पनि गाह्रो। वुलङ्गङले दियो। अनि म वुलङ्गङ गएँ। अनि वुलङ्गङ गएर पढ्न थालेपछि त्यहाँको 3rd इयर जस्तोमा पुगेपछि ट्युटरहरूको जब पाएँ है। अनि ट्युटरको जबबाट सुरु गरेको, त्यहाँ सकियो। अनि वुलङ्गङको यहाँको सिटी क्याम्पस चाहिँ यहाँ सेन्ट्रलमा थियो, ली स्ट्रिटमा। अनि त्यो वुलङ्गङको सिटी क्याम्पसमा लेक्चरर पाएँ। त्यहाँनिर चाहिँ हाम्रो डाक्टर रस भन्ने हुनुहुन्थ्यो, डिन। अनि उहाँले त्यहाँ जब सकेपछि यहाँ सिक्युले उहाँलाई डिन, आइटी डिनको उसमा चाहिँ अफर गर्यो। अनि उहाँलाई नै हामीहरूलाई ल योगेन्द्र, आइम गोइङ टु सिक्यु अनि वी हेभ अपर्च्युनिटी फर यु भनेर त्यहाँबाट अफर आयो क्या। अनि मैले सिक्युमा पनि पढाउन थालेँ है। सिक्युमा पढाउने क्रममा मैले एकाउन्टिङ, मास्टर्स इन एकाउन्टिङलाई म्याथमेटिक्सको लेक्चर गरेँ है, जबकि मेरो कम्प्युटर आइटीको ब्याकग्राउन्ड होइन। अनि त्यो म्याथ चाहिँ मेरो नेपालको बिएससीकै ब्याकग्राउन्ड हो क्या। हजुर। अनि त्यो गरियो। अनि त्यस पछाडि चाहिँ हाम्रो पछि थाहा पाएँ मैले शेष घलेको रहेछ। त्यहाँ एउटा कलेज थियो, न्यू इङ्ल्यान्ड कि समथिङ नामको कलेज थियो। त्यहाँनिर बिचमा टिचरले चाहिँ एकैचोटि जब छोडेर उहाँहरूलाई ट्रबल भएछ, स्टाफ चाहियो। मेरो एकजना साथी त्यहाँ लेक्चरर हुनुहुन्थ्यो होइन, चन्द्रशेखर भन्ने। अहिले उहाँ किङ्स कलेज के भन्ने नाम छ नि त्यहाँ, उसमा किङ्स वन कलेज, त्यहाँको डिन हो होइन। उस चन्द्रशेखर चाहिँ त्यहाँ पढाउँदै गरेको हुनाले योगेन्द्र वी निड C++ टिचर होइन, त्यहाँ पढाउने हो भनेर मलाई अफर आयो। भनेपछि वुलङ्गङ, सिक्यु, न्यू इङ्ल्यान्ड 1 टर्म जति। अनि त्यस पछाडि 2004मा मैले पढाउन बन्द गरेँ। भनेपछि अस्ट्रेलियामा एउटा अध्ययन गरिसके पश्चात अध्यापन पनि गराउनु भयो। अब ब्याक टु नेपालकै कुरा गर्नुपर्दाखेरि तपाईँले त्यहाँ पनि एउटा विद्यार्थी भएरै त्यहाँ पनि अब पढाइको कुरा गर्दाखेरि नेपालको शिक्षा प्रणाली र अस्ट्रेलियाको शिक्षा प्रणालीमा चाहिँ के कस्ता भिन्नता पाउनुभयो? इन्ट्रेस्टिङ क्वेसन। नेपालको शिक्षा प्रणाली र अस्ट्रेलियाको शिक्षा प्रणाली थियोरिटिकल नलेजको एस्पेक्टमा नेपालमा अति राम्रो पढाइ हुन्छ, कोर्स अति राम्रो छ थियोरिटिकल पर्सपेक्टिभबाट हेर्ने, थियोरिटिकल पर्सपेक्ट। तर त्यसले किताबी नलेज मात्रै तपाईँले गेन गर्ने होइन, रियल लाइफ एक्सपिरियन्स होइन। र मैले के पढ्दैछु त्यो भनेको के हो भनेर डेप्थमा प्र्याक्टिकल एस्पेक्ट बुझ्ने अपर्च्युनिटी
जस्तो प्रोजेक्ट वर्कबाट रिसर्च बेस उबाट डिस्कसनबाट हैन त्यसलाई रियल लाइफमा उतार्ने चाहिँ यहाँनिर धेरै हुँदो रहेछ हैन त्यो त सबैले देखेकै थाहा पाएकै कुरा हो मैले नयाँ कुरा भनिरहेको छुइनँ अनि कन्टेन्टको आधारमा चाहिँ यिनीहरूको युनिभर्सिटीको स्ट्यान्डर्ड अनुसार कोर्सको स्ट्रक्चर अनुसार हैन कन्टेन्टमा फरक हुन्छ कुनै युनिभर्सिटीमा मास्टर्स लेभलका डिग्रीहरू पनि नेपालको 8-10 कक्षा पढेको भन्दा गाह्रा छैनन् है भने कुनै यहाँ कुनै स्कुलहरूमा 8-10 क्लासका कोर्सहरू छन् नेपालको मास्टर्समा पनि पढाइ नहुने कुराहरू त्यहाँ छन् भनेपछि इट अल डिपेन्ड्स क्या कन्टेक्स्ट कन्टेन्ट प्लेस हैन इन्स्टिट्युट इन्भाइरोमेन्ट सबले फरक पर्छ त्यसले गर्दा मेरो आफ्नो एक्सपिरियन्स र मैले देखेको आधारमा अस्ट्रेलियाको पढाइ केही न कामको लेक्चरर आउँछ स्लाइडमा ड्याङ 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 हानेर स्लाइड उ गरेर चाहिँ सक्छ इट्स अल म्याक लर्निङ मेकडोनल्ड स्टाइलको प्रिप्याक खाए खा नखाए नखाए हैन यति हो भन्ने किसिमको सिम्पल भनेर कसैले देख्छन् त कसैले यो त एक्सट्रिमली गाह्रो जस्तो मेरा धेरै साथीहरू छन् उहाँका छोराछोरीहरू चाहिँ युएनएसडब्ल्यू युनिभर्सिटीमा जाँदैछन् हैन उनीहरूलाई त्यो पासै गर्न पनि गाह्रो भएको छ क्या यहीँकै अब नेटिभ यहाँको लोकल स्टुडेन्टहरू यहाँको अपब्रिङिङ र स्कुलिङबाट गएका हैन एक्सट्रिमली गाह्रो छ हैन अनि भन्दाखेरि डिपेन्ड्स हैन अब कुन इन्स्टिट्युट कुन विषय अब कसले कहाँ के पढायो हो त्यसको आधारमा फरक पर्छ र एकदम बिगर पिक्चरमा चाहिँ के भन्न सकिन्छ भने अस्ट्रेलियन एजुकेसन इज मोर प्र्याक्टिकल नेप्लिज एजुकेसन इज मोर थ्योरिटिकल यस थ्योरिटिकलको पर्सपेक्टिभबाट हेर्दा चाहिँ नेपालमा पनि अति राम्रो नेपाल पनि धेरै अघि छ धेरै अगाडि हामीले पढ्ने किताबहरू त्यहाँ एडभान्स लेभल फिजिक्स भन्ने थियो त्यो चाहिँ हामी क्याम्ब्रिजको किताब पढ्थ्यौँ है आइसीमा अनि अहिले पनि ए लेभल बी लेभल नेपालका धेरै स्कुलहरूमा मेरो भान्जाहरूले त्यहाँ नेपालमा अहिले 11-12 गर्दाखेरि गरिरहेछन् थिए हैन उनीहरूले पढ्ने किताबहरूको स्ट्यान्डर्ड र मेरा छोराले अस्ट्रेलियामा यहाँ 11-12मा पढ्ने किताबमा हेर्दा त्यत्रो फरक छैन तपाईँ लगभग 2 दशकदेखि आइटी क्षेत्रमा प्रत्यक्ष रूपमा नै संलग्न हुनुहुन्छ आबद्ध हुनुहुन्छ तपाईलाई चाहिँ के कुराले आइटी क्षेत्रमा नै लाग्नुपर्छ म चाहिँ यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट तपाईको त्यो विचार आयो यो कस्तो हुँदो रहेछ नि कथाले माग्दो रहेछ क्या यहाँ आइसके पछाडि फर्स्ट प्रायोरिटी त हामी भिसा पाउने नै भयो हैन भिसा पाइयो अस्ट्रेलिया आइयो व्हाट इज नेक्स्ट भन्दाखेरि अब यहाँ आइसकेपछि बाटो पनि सफा रहेछ खाना पनि राम्रै मिठै पाउँदो रहेछ लाइफस्टाइल पनि रमाइलो रहेछ अब यहाँ बस्न पाए हुन्थ्यो भन्ने अर्को चाहना आयो एक स्टेप हैन अब बस्नको लागि के गर्नुपर्छ त भन्दाखेरि पढ्नुपर्छ स्किल हुनुपर्छ भन्ने भयो हैन अनि अब रेजिडेन्सी एप्लाई गरियो बस्न थालिसके पछाडि तपाईको अब बसेर त रेजिडेन्ट त पाए के गर्ने यही काम गर्ने हैन सुड आई कन्टिन्यू व्हाट आई एम डुइङ भन्दाखेरि होइन मैले त पढेको छु हैन अब मैले यो पढेकै काम पाए राम्रो हुन्थ्यो भन्ने किसिमको दिमागमा आउँदो रहेछ यो अटोमेटिकली न्याचुरली नै त्यो स्टेप आउँदै जाँदो रहेछ क्या मान्छेको जीवनमा भनेपछि पहिलेदेखि नै म चाहिँ आइटीमै केही गर्छु भन्ने चाहिँ तपाईको गोल थिएन मैले यो आइटी चाहिँ मैले किन पढेँ मैले किन आइटी काम गरेँ भन्ने कुरा चाहिँ मेरो उसमा यो सप्लाई डिमान्डका कुरा हुन्छन् नि हैन यहाँको सप्लाई कम डिमान्ड हाई जुन चीज अहिले नेपालीहरूले नर्सिङ किन पढ्नुहुन्छ धेरैले भन्दाखेरि जब पाउँछ नि त पक्कै पनि सजिलो हैन जब पाउन रेजिडेन्सीलाई पनि सजिलो त्यतिखेरको टाइममा आइटीमा रेजिडेन्सी पनि थियो यहाँ डिमान्ड थियो जब पनि पाइन्थ्यो एउटा डिमान्डिङ कोर्स भएको कारणले त्यतिखेर तपाईले आइटी त्यति नै पढेको कुनै अर्को त्यो हेरिडिट्री हजुरबाउको पालादेखि गर्दै आएको चिज होइन नयाँ हो आफै डिस्कभर गरे हो तपाईँ रियल बीआई सोल्युसन्सको फाउन्डिङ डाइरेक्टर पनि हुनुहुन्छ नि अहिले हामीले त्यो चलाइरहनु भएको छ के हो यो रियल बीआई सोल्युसन्स कसरी अपरेट भइरहेछ के हो हामीले डाटा एनालिटिक्स बिजनेस इन्टेलिजेन्ट आर्टिफिसियल इन्टेलिजेन्टको स्पेसमा स्पेसली डिलिङ विथ द डाटा इट्स कम्बिनेसन अफ डाटा साइन्स एन्ड एनालिटिक्स त्यो काम 18 इयर्सदेखि यहाँ गर्दै आयो त्यसमा हाई लेभल अफ म्याच्युरिटी पनि पाइयो हैन अहिले हामीले यो काम गर्दाखेरि हामीले जे गर्छौं त्यही नै स्ट्यान्डर्ड बन्न पनि थाल्यो
हैन त्यहाँसम्म एचिभ गरियो अनि त्यो एचिभ गरिसके पछाडि एज अ टिम हामीले के भन्दा एज अ पर्सन ग्रो हुनुभन्दा एउटा मान्छेले जब गरेर जबमा अगाडि बढ्दा जहाँसम्म एचिभ गर्न सक्छ मेरो लेभलबाट मेरो ब्याकग्राउन्डबाट आएको मान्छेले त्यो मैले एचिभ गरिसके पछाडि अब योभन्दा फर्दर ग्रोथ देख्नको लागि मैले एउटा यसलाई अर्गनाइजेसन या इन्स्टिट्युटको रूप दिएर म हैन हामी भएर काम गर्नुपर्ने अवस्था आयो अनि त्यो कारणले गर्दाखेरि यो रियल बिआई जसको डिमान्ड चाहिँ अझै पनि अस्ट्रेलियन मार्केटमा राम्रो छ अब त ग्लोबल मार्केट पनि हाम्रो लागि ओपन भयो हैन अनि यतातिर हामी लाग्यौँ सुरुवाती दिनहरुमा त तपाईले अरुकै अन्डरमा अरुकै कम्पनीमा एज एन इम्प्लोइ नै काम गर्नुभयो स्टार्टिङ र अहिले एउटा इम्प्लोयर हुनुहुन्छ एउटा इम्प्लोइ भएर काम गरिरहँदा र एउटा इम्प्लोयर भएर काम गरिरहँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ वेल यसको अब्जेक्टिभ नै अलग हुँदो रहेछ क्या जस्तो पहिला इम्प्लोइ भएर काम गर्दाखेरि त्यो फेज भनेको कस्तो थियो भने मैले अझ पर्सनल रूपमा हैन मैले अझ बढी लर्न गर्नुपर्छ मैले नयाँ चिज लर्न गर्नुपर्छ र आफूले आफूलाई सधैँ जस्टिफाई गरिराख्नुपर्ने डिफेन्ड गरिराख्नुपर्ने सस्टेन गर्नको लागि मेरो स्किल आउट अफ डेट नहोस् हैन म यो कम्पनीको लागि काम नदिने अथवा ओल्ड स्कुल नबन्नु भनेर पढिराख्नुपर्ने डिफेन्ड गरिराख्नुपर्ने अनि यो कम्पनीलाई के चाहिएको छ हैन अनि उनीहरूलाई कस्तो स्किल उनीहरूको अर्गनाइजेसनमा छ त्यतिमा मात्रै लिमिटेड हुने डिपेन्डिङ अपन अब कस्तो खालको कम्पनीमा हो हैन अब मैले मेरो एक्सपिरियन्समा चाहिँ म पसेको कम्पनीमा उनीहरूलाई पर्टिकुलरली त्यो सोलुसन जुन चाहिन्थ्यो मलाई ट्रेनिङ पनि उनीहरूले त्यसैको मात्रै अफर गर्ने म फर्दर ग्रो नै हुन पाएन अनि त्यस पछाडि चाहिँ त्यो एज एन इम्प्लोइको एक्सपिरियन्स त्यो हो भने अब कम्पनी हुँदाखेरिको यो कम्प्लिटली डिफ्रेन्ट इट्स मोर फोकस अन अ बिजनेस हैन rather than a skill is not a problem, technology is not a problem as a business because you just consider that as a resources. Okay, हैन if there is someone to pay the money for it you'll get it out from the market. That's not the issue. We can do anything, we have everyone and that's the mindset we have and that's how we approach the business हैन to sell our solutions and services. यो आईटी इन्डस्ट्रीकै कुरा गरिरहनु पर्दा तपाईले 1996 मा अस्ट्रेलिया आएर आईटी नै पढ्दाखेरि र त्यतिखेरको आईटी को इन्डस्ट्री र अहिले वर्तमान आईटी इन्डस्ट्रीलाई हेर्नु पर्दा कसरी समीक्षा गर्नुहुन्छ वाउ अहिले त धेरै सजिलो धेरै राम्रो अहिलेको इन्डस्ट्री पहिला हामीहरुले एउटा युनिभर्सिटीमा एस्से लेख्दाखेरि हैन एउटा स्याम्पल एस्से त्यो टपिकमा गुगलमा पाइदैन थियो गुगल नै कस्तो थियो भने एउटा बार थियो बीचमा यत्रो धर्का अरु केही पनि थिएन क्लिक गर्ने ठाउँ हैन त्यहाँनेरि टाइप गर्नु पर्थ्यो अनि त्यो एकाडेमिक जर्नल उसमा के रे युनिभर्सिटीको कम्प्युटरको उसमा हेरेर डाटाबेसमा हेरेर त्यो नै बिग डिल थियो क्या त्यो समयमा तपाई त्यो मैले युनिभर्सिटीको डाटाबेसमा जर्नल सर्च गर्छु भन्ने त्यो चाहिँ एउटा स्किल हुन्थ्यो र रेज्युमे लेख्थे मान्छेले गुगल सर्च गर्न त अहिले त तपाईले चाहिएको टपिक सर्च गर्नुहोस् के सिक्न चाहनुहुन्छ कुन लेभलको सिक्न चाहनुहुन्छ के को लागि सिक्न चाहनुहुन्छ टक्कै पाउनुहुन्छ र पहिला तपाईको सबै यो फेस टु फेस लर्निङ के धेरै चलन थियो हैन कसैले अगाडि राखेर बोर्डमा भाषण दिन्थ्यो अहिले तपाईको डिजिटलाइज त्यतिखेर 8-10 हजार डलर पर्ने कोर्सहरु अहिले $19 $20 मा चाहिँ युडेमीले बेच्न राखेछ तपाईलाई जे चाहिन्छ त्यो तपाईले लर्न गर्न सक्नुहुन्छ वर्ल्ड चाहिँ तपाईको लर्निङको लागि चाहिँ ओपन युनिभर्सिटी क्या यु हेभ एक्सेस टु ऑल द इन्फर्मेसन यो तपाईको अब चाहिँ के भयो भने तपाईको विल पावरमा मात्रै डिपेन्ड भयो क्या आफूले आफ्नो पोटेन्शियलिटी कतिसम्म सक्छु भन्ने विषय एक्ज्याक्टली एउटा नेपालमा बसेको मान्छेले अक्सफोर्ड युनिभर्सिटीबाट या हार्वर्ड युनिभर्सिटीको डिग्री चाहिँ अनलाइनमा चिपेस्ट प्राइसमा लिन सक्छ अहिले हार्वर्डको डिग्री हैन भनेपछि त्यो एक्सेसिबिलिटी धेरै बढ्यो अहिले आईटी इन्डस्ट्री तपाईले पढ्दाखेरि र अहिलेको सन्दर्भमा भन्नु पर्दाखेरि अहिले एउटा इन्डस्ट्री ग्रो भइसक्यो यो चाहिँ कम्प्लिकेटेड भयो
यो चाहिँ कम्प्लिकेटेड भयो। त्यतिखेर तपाईँको वेब डिजाइनिङमा HTML कोड मात्रै जान्ने मान्छेले राम्रो पैसा कमाउँथ्यो, राम्रो तलब दिन्थ्यो। अहिले HTML कोड चाहिँ तपाईँको जान्यो भनेर त्यसलाई स्किलको रूपमा पनि लिँदैन। त्यो जेनेरेटरहरू छन्, वर्डमा तपाईँ चट्ट डायग्रामहरू हालेर मजाले के अरे एडिट गर्नुहोस् एउटा वर्डलाई, त्यसलाई सेभ एज HTML भन्दाखेरि HTML त्यसले कन्भर्ट गरिदिन्छ होइन। टेक्नोलोजी चाहिँ त्यो धेरै अटोमेटेड भइसक्यो होइन। अनि जब चाहिनको लागि त्यो एउटा मात्रै स्किलले, मलाई जावा मात्रै आउँछ, मलाई डाटाबेस मात्रै आउँछ, मलाई C++ मात्रै आउँछ, मलाई BI मात्रै आउँछ, मलाई Azure मात्रै आउँछ, मलाई नेटवर्किङ मात्रै आउँछ भनेर अहिले जब पाउँदैन। मान्छेले धेरै इन्फर्मेसनको एक्सेस र धेरै ट्रेनिङ फेसिलिटीहरू चाहिँ तपाईँको अगाडि हुँदाखेरि इन्डस्ट्रीमा डिमान्ड पनि त्यही भयो क्या। अहिले एउटा जब हेर्नुभयो भने त्यहाँ उसले 10 वटा डिफ्रेन्ट स्किल सेटहरू चाहिँ त्यहाँ टच गरेको हुन्छ क्या। कुनै एउटा लेभलसम्म तपाईँले त्यसलाई जस्टिफाई गर्न सक्नुपर्छ। तपाईँको कोर स्किल त छँदैछ होइन, त्यसमा अगाडि पछाडि पनि धेरै चिजहरू जोडेर उसले पनि माग्छ, तपाईँले पनि जोडेर भन्नुपर्छ। यो IT इन्डस्ट्रीकै कुरालाई अघि बढाउनु पर्दा अस्ट्रेलियामा अध्ययनरत ठुलो जनसङ्ख्याको अन्तर्राष्ट्रिय विद्यार्थीहरूले चाहिँ IT अध्ययन गरिरहेका छन् र तपाईँ चाहिँ त्यसलाई कुन रूपमा हेर्नुहुन्छ? धेरैजनाको इन्ट्रेस्टको विषय पनि बनेको छ, सँगसँगै त्यही अनुसारले धेरै चुनौती पनि छ यही फिल्डमा एउटा जागिर पाउनको निमित्त। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? अब अहिलेको 21st सेन्चुरीमा एनिथिङ टु डु विथ कम्प्युटर होइन, IT डिफ्रेन्ट नामले चिनिन्छ। IT भन्छ, कसैले सफ्टवेयर इन्जिनियरिङ भन्छ, कसैले कम्प्युटर साइन्स भन्छ, कसैले के भन्छ होइन। एनिथिङ टु डु विथ दिस कम्युनिकेसन टेक्नोलोजी, यसमा इन्भल्भ हुनु, यो एरिया पढ्नु, यो एरिया आफ्नो करियरको उसमा चाहिँ टच गर्नु एकदम स्मार्ट डिसिजन, त्यो आवश्यक छ। यो अहिलेको समयको यो डिमान्ड हो होइन। अनि त्यसमा हाम्रो नेपाली कम्युनिटीका नेपाली भाइ बहिनीहरू राइट ट्र्याकमा हुनुहुन्छ। भनेपछि उहाँहरू एउटा जुन IT पढ्ने जुन एउटा सबैमा एउटा जुन प्यासन छ त्यो सही छ, समय सापेक्षित छ होइन, सान्दर्भिक छ, समय अनुरूप नै छ होइन। तर त्योसँग एउटा ठुलो समस्या पनि सिर्जना हुन पुगेको छ नि अस्ट्रेलियाको, विशेष अस्ट्रेलियाकै केसमा कुरा गर्नुपर्दा अहिले IT इन्डस्ट्रीमा चाहिँ डिग्री रिलेटेड जबै पाउन चाहिँ गाह्रो। IT मा त ब्याचलर सकियो, मास्टर सकियो, अब गर्ने के भन्दाखेरि पहिले कि हस्पिटालिटी इन्डस्ट्रीमै काम गरिरहने अथवा अन्य क्षेत्रमै काम गरिरहने। यो कस्तो भने यहाँ तपाईँले IT मा ग्रेजुएट भइसके पछाडि अथवा IT मा युनिभर्सिटीको डिग्री पाइसके पछाडि तपाईँले IT कै जब पाउनुहुन्न भने मेरो एक्सपिरियन्समा मैले अघि एउटा टच गरेको थिएँ 2012 मा मेरो इन्स्टिट्युट थियो। मैले यसरी भाइ बहिनीहरूसँग इन्टरफेस गर्ने र उहाँहरूलाई बुझ्ने, नजिकबाट बुझ्ने र प्रब्लम अन्डरस्ट्यान्ड गर्ने एउटा अपर्च्युनिटी पाएको थिएँ भने नि तपाईँको डिग्री हुँदा पनि तपाईँले जब पाउनुहुन्न भने तपाईँको IT स्किलमा अथवा IT मै प्रब्लम भएर नपाएको नहुन सक्छ होइन। अब म होइन चाहिँ भन्दैन होइन, कतिपय आफ्नो एक्सपर्टिज एउटा विषयवस्तुमा कमजोरी पनि हुनसक्छ होइन। तर 80% अफ केसेसमा चाहिँ इट्स नथिङ टु डु विथ युनिभर्सिटी डिग्री अर वाट यु हेभ लर्न इन युनिभर्सिटी। युनिभर्सिटी त तपाईँको के हो भने स्टार्टिङ पोइन्ट मात्रै हो, इन्ट्रोडक्सन टु IT हो। इन्डस्ट्रीमा गएर के गर्ने भन्ने कुरो तपाईँलाई इन्डस्ट्रीले नै सिकाउँछ। अब इन्डस्ट्रीभित्र कसरी पस्ने भनेको द्याट्स अ डिफ्रेन्ट बल गेम, डिफ्रेन्ट आर्ट होइन। त्यसका लागि डिफ्रेन्ट फ्याक्टरहरू हुन्छन् क्या। त्यसमा त अब स्टार्टिङबाटै तपाईँले कुन एरियामा पस्ने हो, किन पस्ने हो, कसरी पस्ने हो होइन, त्यसलाई तपाईँले प्रोपरली प्लान गरेर त्यसमा काम गर्नुभयो र तपाईँ र इन्डस्ट्री बिचको ग्याप तपाईँले फिलअप गर्नुभयो भने एनीवन क्यान गेट इन्टु जब, इट्स नट हार्ड, भेरी इजी। भनेपछि बढ्दो सङ्ख्या भन्दा पनि बिचमै पो आफ्नै एउटा स्किल्स अथवा केहीमा पो ल्याकिङ छ कि केहीमा ग्याप छ कि भन्ने विषयले चाहिँ यहाँ अहिले जुन इम्प्लोइमेन्ट ठुलो समस्या छ। मैले देखेको त्यही हो, मैले देखेको त्यही हो। धेरै हाम्रो कम्युनिटीका धेरै विद्वान भाइ बहिनीहरूमा पनि आफूले जानेको त्यो विद्वतालाई कन्फिडेन्टली अर्काको अगाडि राखेर त्यसलाई सेल गर्ने क्यापासिटी नै ल्याक छ। अनि त्यसको मतलब उहाँहरूले
फर्स्ट स्टार्टिङ पोइन्टमा त्यो आफूले जानेको कुरालाई सेल गर्ने आर्ट सिक्नु पर्यो हैन। अब त्यो आर्टमा चाहिँ त्यसले तपाईलाई यु नीड टु हेभ अ डिफ्रेन्ट थिङ क्या। फर्स्ट आइडेन्टिफाई द ग्याप, मिनिङ तपाईले के सिक्नु भएको छ, केसँग रिलेट गर्न सक्नुहुन्छ, कहाँ पस्न सक्नुहुन्छ, त्यसको अहिलेको समयमा अहिलेको बजारमा मार्केट छ कि छैन, डिमान्ड छ कि छैन, स्पेसली अस्ट्रेलियन मार्केटमा तपाईँ जहाँ हुनुहुन्छ त्यो मार्केटमा हैन। अनि यदि डिमान्ड छ भने त्यसलाई सेल गर्नको लागि तपाईले डकुमेन्टेसन भन्नुको मतलब त्यसको डकुमेन्टेसन तपाईको रेज्युमी हो। त्यो रेज्युमी कसरी बनाउनुहुन्छ, अनि त्यो रेज्युमी बनाएर रेज्युमीमा लेखेको कुरो दुईजना मान्छेको अगाडि राउन्ड टेबलमा कसरी कन्फिडेन्टली तपाईले त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ हैन। अनि त्यो प्रेजेन्ट गरिसके पछाडि उनीहरूले तपाईलाई जज गरेर वेदर इज फिट फर द जब अर नट भन्ने कुरा डिसाइड गरेर चाहिँ अगाडि जान तपाईले जति सेल्स वर्कहरू गर्नुपर्ने भयो, कन्फिडेन्टली आफूलाई प्रेजेन्ट गर्नुपर्ने कुराहरू हो नि, त्यही नै मेन प्रब्लम छ भन्ने चाहिँ मैले आइडेन्टिफाई गरेँ। यहाँ त हामीलाई कस्तो समस्या छ भने दुईजना मान्छेको अगाडि बसेर म फलानो प्रोफेसनलको फलानो प्रोफेसनको यो प्रोफेसनल हुँ, मैले यति वर्ष काम गरेको छु, म यस्तो गर्न सक्छु भनेर कन्फिडेन्टली भन्नै सक्दैनौँ। हामी कुन ब्याकग्राउन्डबाट आएका छौँ भने मैले कवि गोष्ठीको कुरा गर्दाखेरि हैन, एउटा कविता लिएर स्टेजमा जाँदा अथवा स्टेजमा आएर एउटा गीत गाउनु पर्दा म चाहिँ कोही पनि होइन हैन, तै पनि मैले तपाईहरुको अगाडि एउटा सानो कोसेली पस्किन ट्राई गरेको छु भनेर आफूलाई तल देखाएर चाहिँ आफ्ना चीजहरु आफ्ना के रे एक्सपर्टिजहरु चाहिँ तपाई अगाडि राख्नुहुन्छ। तर यो कम्युनिटीमा कस्तो थोरै जानेको छ भने म चाहिँ यस्तो उस्तो मैले यस्तो गर्छु उस्तो गर्छु भनेर आफ्नो प्रोफाइललाई हाई देखाएर आफ्ना कुराहरु यिनीहरुले बेच्छन्। त्यो हाम्रो कल्चरल अथवा हामी जुन दुईटा सोसाइटीको यो सोसाइटी र त्यो सोसाइटीको कुरा गर्यौ नि, यसमा फरकै त्यही छ क्या। त्यही ग्याप पहिला फिल गर्नुपर्छ हामीले हैन। निर्धक्कसँग म यो हुँ, म यो गर्छु, मैले जानेको स्किलले, मैले मसँग भएको सिपले र मेरो पर्सनालिटीले तेरो कम्पनीमा यो कन्ट्रिब्युसन पुर्याउँछ, तँलाई यसरी फाइदा हुन्छ भनेर त्यति भन्न सकेर उसलाई कन्भिन्स गरेर त जब पाइहाल्यो नि। पक्कै पनि। जस्तै अब यो ग्याप आइडेन्टिफिकेसनकै कुरा गर्दाखेरि चाहिँ अब यो हामीले कुरा त गर्यौं कि संख्याले होइन, तर आफ्नै कुनै ठाउँमा ल्याकिङ छ कि आफू नै कतै पछि परिएको कारणले आइडेन्टिफाई गर्न सकिन। हामीलाई सानोमा पनि हाम्रो अभिभावकहरूले भन्ने गर्नुहुन्थ्यो, नानी बाबु तिमी ठुलो भएपछि चाहिँ राम्रो मान्छे बन्नुपर्छ भनेर सबैले भन्नुभयो। तर त्यो राम्रो मान्छे चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ सायदै कसैले सिकाएनन्। त्यस्तै यो ग्याप आइडेन्टिफिकेसनको कुरामा जोड्दा पनि जस्तै ग्याप आइडेन्टिफाई चाहिँ गर्न सकेनौ कि भन्ने त भयो। अब यो गर्ने चाहिँ कसरी त ग्याप आइडेन्टिफाई कसरी चाहिँ म चाहिँ यो कुरामा कमजोर रहेछु, यसरी चाहिँ मैले यसलाई सुधारोन्मुख तर्फबाट लगे भने म चाहिँ एउटा क्राउड एउटा माथि स्ट्यान्ड आउट हुन सक्छु भन्ने त। अच्छा, त्यो चाहिँ कस्तो भने तपाईले नि फर्स्टमा अब मैले सबै ग्याप फिल गर्छु भनेर एउटा प्रि इस्टाब्लिश अगाडि नै सेचुरेटेड एउटा भनौँ न यो ब्रिक वल छ नि, कङ्क्रिट वल छ नि, त्यसलाई तोड्न अथवा बालुवाको ब्रिज बनाएर समुद्रमा के अरे समुद्र क्रस गर्न त्यस्तो चिजहरू चाहिँ ट्राई गर्नु हुँदैन हैन। तपाईले कहाँबाट सुरु गर्नुपर्छ भने यो फर्स्टमा तपाई आईटी ग्रेजुएट भइसके पछाडि मार्केटले के चाहेको छ, के खोजेको छ तपाई जानुस् हैन। यहाँका जब पोर्टलहरु जस्तो seek.com मा गएर पास्ट 2 months का 100 वटा जागिर लिस्ट गर्नुहोस् र तिनीहरुलाई ग्रुप गर्नुहोस् कुन कुन सेक्टरमा जागिरको डिमान्ड छ। त्यहाँबाट तपाईलाई इजिली पत्ता लाग्छ 80% अफ द जब अहिले के भइरहेछ भन्दा ट्रेन्ड क्लाउड टेक्नोलोजीमा फोकस छ हैन। प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्ने भने जाभामा फोकस छ। मैले एक्जाम्पल मात्रै दिएको, जाभामा फोकस छ। या सबै मान्छेले डाटा साइन्स आईओटी को कुरा गर्छन्, अहिले पाइथन भव्य चम्केको छ हैन भनेर चाहिँ तपाईले त्यसलाई पहिला एउटा निश मार्केट चाहिँ आइडेन्टिफाई गर्नुहोस् है। त्यो आइडेन्टिफाई गरिसके पछाडि अनि तपाईसँग भएका तपाईले सिकेका युनिभर्सिटीमा जानेका ज्ञानहरुलाई त्यो तपाईको टेक्नोलोजीलाई हैन के गर्न सक्नुहुन्छ त अब त्यो स्पेसमा भन्दाखेरि मैले के पढ्या छु त्यो र इन्डस्ट्रीले के खोज्दैछ त्यहाँ ग्याप देख्नुहुन्छ नि। हो त्यो ग्यापमा
अब त्यहाँ प्रोफेसनल बडीबाट हैन तपाईको यो फेस टु फेस नभए पनि अनलाइन युडेमीबाट अथवा अनलाइन ट्रेनिङ प्रोभाइडर क्रेडेन्शियल त्यो रिप अफ गर्ने खालको हैन इस्टाब्लिश क्रेडिट अलिकति वेट भएको रेपुटेड कम्पनीबाट अनलाइनै सिक्दा पनि हुन्छ तपाईले पहिला स्किल बिल्ड गर्नुहोस् अन द टप अफ तपाईको युनिभर्सिटी प्रोफेसनल कोर्स है अनि त्यो गरिसकेपछि त्यो कोर्स जानियो नि के गर्ने भनेर त्यसका टर्मिनोलोजीहरु थाहा भयो टेक्नोलोजी थाहा भयो काम गर्ने प्रोसेस थाहा भयो प्रोसिजर थाहा भयो अब त्यसरी नेक्स्ट स्टेप भनेको तिनै जार्गन तिनै वर्ड तिनै सिनारियो तिनै सबै टेक्नोलोजी र आइडिया नलेजको आधारमा तपाईले नेक्स्ट स्टेप तपाईको रेज्युमे बनाउनुहोस् है जब रेज्युमे बनाइन्छ नि अब त्यो रेज्युमेलाई डिफेन्ड गर्न हैन अहिले त कस्तो छ भने त्यो जानिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भने वर्क एक्सपिरियन्सको कुरा आउँछ नि धेरै मान्छे त्यहाँ गएर अड्किन्छन् के अहिले त यति सजिलो छ वर्क एक्सपिरियन्स यहाँ चाहिँ यो फ्रीलान्सर वेबसाइटहरु छन् क्या जस्तो freelancer.com भयो फाइबर भयो नोम्याड भयो हैन त्यस्ता धेरै चीजमा अनलाइन तपाईले आफूले लगइन क्रिएट गरेर आफ्नो त्यहाँ तपाईले एउटा पोर्टफोलियो क्रिएट गर्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईले आफै वर्क एक्सपिरियन्स कसैले काम दिनै पर्दैन कामै तपाईसँग आउँछ हामीले त्यहाँबाट सुरुवात गर्न सक्छौं त्यहाँबाट सुरुवात सानो त्यो चाहिँ तपाईले पैसा कमाउनलाई गर्ने होइन प्रोफाइल बिल्ड गर्न र एक्सपिरियन्स लिनको लागि सानो सुरु गर्ने है सानो सुरु गरेर चाहिँ तपाईले काम गर्न थालेपछि त्यो तपाईको एउटा एक्जाम्पल हुन्छ डेमो मैले यस्तो गरेछु भने त्यो तपाईले गर्व गर्ने ठाउँ हुन्छ दुई जना मान्छेको अगाडि गएर रिज्युमेमा मेन्सन गर्ने कुरा अनि गएर कुरा गर्दाखेरि मैले यसरी बनाए उसरी बनाए यो त्यो रिक्वायरमेन्ट यसमा यो प्रब्लम आयो तपाईलाई सबै थाहा हुन्छ तिनै कुरा भन्ने हो हैन इन्टरभ्युमा गएर अनि त्यसपछि अति भन्न सक्नुहुन्न भने तपाईको अब इन्टरपर्सनल स्किलमा कन्फिडेन्टको कुरामा हैन आफूले त्यो रेज्युमे नै तपाईको राम्रो छैन भने रेज्युमे बिल्ड गर्ने कुरामा यस्ता कुराहरुमा तपाईले प्रोफेसनल हेल्प लिएर इन्भेस्ट गर्न सक्नुहुन्छ भने चाहिँ यी सबै तपाईका ग्यापहरु हुन् यो तरिकाले चाहिँ हामीले ग्याप आइडेन्टिफाई गरेर अगाडि फिल अप गरेर अगाडि बढ्न तिनै प्रोसेसै त्यही हो हामी अब कार्यक्रमको अन्त्यमै छौं तर अब अघि हामीले जबकै कुरा गरिरहनु पर्दाखेरि अस्ट्रेलियामा मात्र नभए एउटा ग्लोबल मार्केटमा नै ठूलो समस्या भनेको एउटा ग्रेजुएटहरुलाई होस् अथवा एउटा अध्ययन गरिरहेका विद्यार्थीहरुलाई नै होस् विशेषतः कुरा गर्नुपर्दा अस्ट्रेलियामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरुकै कुरा गरौँ यहाँनेरि जब सर्च गर्ने विषय अघिको पोर्टल सिकहरुको कुरा त तपाईले उल्लेख गरि नै हाल्नु भयो जस्तै कसैले जबको लागि अप्लाई चाहिँ गर्छन् तर जब अप्लाई गर्नु त एउटा आफै नै एउटा जब आफ्नो भने जस्तो पाएर अप्लाई गर्नु आफैमा एउटा अलिकति गाह्रै कुरा धेरैको लागि गाह्रै कुरा हो अझ त्यो भन्दा पनि गाह्रो विषय चाहिँ के हुन्छ भने जबबाट त्यहाँबाट जब इन्टरभ्युको लागि कन्फर्मेसन आउँछ इन्टरभ्यु दिन जब जान्छन् उनीहरुको जुन एउटा प्रिपरेसन त्यहाँ नभएको कारणले पाउने जब पनि हातबाट खुस्किन्छ हजुर त्यसको लागि चाहिँ तपाईको कस्तो सुझाव छ कसरी आफुलाई प्रिपेयर्ड गर्दाखेरि चाहिँ आफुलाई सेल गर्न सकिन्छ अच्छा यो कस्तो हुन्छ भने तपाईले त्यो प्रोपर रेज्युमे र स्किल सेट बिल्ड गरेर कम्पनीको डोरमा स्टेप राख्न पाउनु नै तपाईको हाफ द ब्याटल इज वन है अब अरु रेस्ट हाफ चाहिँ तपाईको त्यहाँ भएका मान्छेलाई तपाईले के गर्न सक्नु पर्यो भने कन्फिडेन्टली म तिमीहरुको लागि युजफुल छु हैन मैले यसो गरेको पास्टमा यहाँ आएर पनि यसो गर्न सक्छु यो कारणले गर्दा तिमीहरुको इन्डस्ट्रीमा अथवा तिमीहरुको कम्पनीमा यो फाइदा हुन्छ भनेर उनीहरुको त्यो कर्पोरेट लिङ्गो युज गरेर कर्पोरेट भाषा हुन्छ क्या हैन जस्तो हामीहरुले जब सुरुमा जागिर नपाउँदाखेरि हामीहरुले आई एम कलिङ इन रिगार्ड्स टु दैट जब एडभर्टाइजमेन्ट भनेर चाहिँ हामीले कुरा गर्छौं हैन खाली जब एडको कुरा गर्छौं तर कर्पोरेसनमा उनीहरुले के भन्छ त भन्दा जेडी भन्छ जब एडभर्टाइजमेन्ट हैन जेडी जब डिस्क्रिप्सन है कर्पोरेट लिङ्गो अनि जब डिस्क्रिप्सनमा पनि कसैले अब यो कार्य क्षेत्र र दायराका कुरा अथवा के मागेको छ त्यो कुरा हेर्दाखेरि जब स्पेसिफिकेसनको कुरा गर्छ
हैन अनि जब स्पेसिफिकेसनमा मेन्सन भएको टेक्नोलोजीको कुरा छ त्यसमा प्रोसेस र आर्किटेक्चरका कुराहरू छन् मेथोडोलोजीका कुरा छन् सबैले काम गर्छन् र मैले चाहिँ अहिले एजाइल उसमा चाहिँ एजाइल इन्भाइरोमेन्टमा एजाइल मेथोडोलोजीबाट काम गर्दा यो पिस अफ वर्क चाहिँ गर्दाखेरि यो एचिभ गरेँ भनेर यो एउटा यी मेथोडोलोजीका कुरा हाल्ने प्रोसेसका कुरा हाल्ने म्यानेजमेन्टका कोर्पोरेट लिङ्गो हाल्ने यस्ता शब्दहरू हालेर बोल्न थालेपछि यसले हो न हो कामै गरेको हो ठुलो इन्डस्ट्रीमा काम गरेर आएको हो त्यो सब तपाईँको फ्रिलेन्सरबाटै आए पनि त्यो कोर्पोरेट फ्लेभर पाउँछ अनि उसले यहाँ सस्टेन गर्छ हामीले भने यसले बुझ्छ यसले भने कुरो सही हो सबै कुरा तपाईँले त्यसलाई आफूलाई सेल गर्न सक्नुहुन्छ त्यसरी है अनि त्यसरी तपाईँले सेल गरिसके पछाडि कुनै पनि कम्पनीमा यसले तपाईँ अहिले मैले 18 वर्ष काम गरेर जाँदा पनि कुनै कम्पनीमा स्टार्टिङ डेमा फर्स्ट डेमा मलाई टोइलेट कहाँ छ आगो लाग्यो भने भाग्ने ठाउँ कहाँ हो त्यहाँदेखि सुरु गरेको कम्प्युटरको लगन कुन एप्लिकेसन युज गर्छ सबै थोक देखाउँछ and they treat me as though I don't know anything about them. Obviously yes, but मेरो टेक्नोलोजीको एरियामा एक्सपर्टिजको एरियामा भोलिपल्टदेखि मैले नै उनीहरूलाई एडभाइस गर्छु तर फर्स्ट डे चाहिँ उनीहरूले मलाई उनीहरूको नलेज ट्रान्सफर त्यसलाई केटी भन्छ केटी प्रोसेस हुन्छ है नलेज ट्रान्सफरको प्रोसेस हुन्छ त्यसमा तपाईले हाफ अफ द थिङ मात्रै जानेको छ भने उनीहरूले त्यहाँ उनीहरूको हाफ सिकाएर तपाईँलाई फुल बनाउँछ पर्सिदेखि तपाईँले काम गर्न सक्नुहुन्छ तर वाट इट निड्स इज तपाईँ कन्फिडेन्ट हुनु पर्यो अलिकति स्मार्ट हुनु पर्यो अनि उनीहरूले दिएको इन्फर्मेसन देखाएर उनीहरूलाई नै के अरे त्यो गर्न सेल गर्न सक्नु पर्यो यो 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 गर्ने भन्दाखेरि तपाईँले ल ठिक छ यो यस्तो भनेर तपाईँको नलेज हालेर आफ्नो चाहिँ त्यो पोजिसनको लागि सुइटेबल बनाउनु पर्यो हो भनेर चाहिँ आफूलाई प्रेजेन्ट गर्न सक्यौँ भने चाहिँ हामीले इन्टरभ्यूमा पनि सक्सेस हुन सक्छौँ गाह्रो होइन हामी कार्यक्रमको अब अन्त्यमा नै आइपुगिसकेका छौँ म तपाईँलाई अन्त्यमा जाँदा एउटा प्रश्न गर्न चाहेँ जस्तै कुनै एउटा आइटी पढ्दै गरेका विद्यार्थी अथवा एउटा आइटी ग्रेजुएटले चाहिँ काहीँ अब जस्तै अथवा भनौँ एउटा आइटी केही इन्डस्ट्रीमा करियर बनाउँछु भन्ने एउटा सपना देखेको व्यक्तिलाई चाहिँ तपाईँ कस्ता खालका सुझाव दिनुहुन्छ अच्छा यसमा चाहिँ सर्वप्रथम त तपाईँले आफ्नो पढाइ राम्रोसँग सक्नुहोस् हैन जुन एरियामा हुनुहुन्छ तपाईँ त्यसलाई डेप्थमा गएर पढ्नका लागि पास गर्नका लागि पढ्ने भन्दा पनि त्यसलाई जान्न बुझ्न हैन त्यसको फाउन्डेसनमा तपाईँको फाउन्डेसन चाहिँ दह्रो हुनु पर्यो त्यो एरियामा त्यसरी जानुहोस् अनि गइसके पछाडि तपाईँले जे पढ्नु भएको छ तपाईले आफूप्रति तपाईको स्किलमा तपाईको नलेजमा फर्स्टमा तपाईले आफूलाई विश्वास गर्नुहोस् हैन तपाईले आफूलाई विश्वास गर्नुभयो भने रेस्ट अफ द वर्ल्डले तपाईलाई विश्वास गर्छ म एउटा साधारण इक्जाम्पल दिन्छु हैन तपाई को हो भनेर तपाईको नाम भन्नुहुन्छ नि म योगेन्द्र हुँ भनेर भन्दाखेरि मैले मेरो आफ्नो परिचय दिँदा मैले म योगेन्द्र भनेपछि रेस्ट अफ द वर्ल्डले यो योगेन्द्र रहेछ भनेर अरूले त रिपिट गर्ने हो नि त फर्स्टमा त आफूले दिने हो हैन त्यस्तै तपाईले पढेको कुरा को बेसमा म यो हुँ मैले यो जानेको छु मैले यो गर्न सक्छु भनेर आफूलाई पहिला विश्वास गर्नुहोस् र अरूलाई भन्नुहोस् अब त्यो भन्ने तरिकामा तपाईको अब कम्युनिकेसन गर्ने एउटा तरिका भनेको लिंक्डइनको प्रोफाइल खोलेर भन्नुहोस् प्रोफाइल तयार गर्नुहोस् वर्क एक्सपिरियन्स फ्रीलान्सर वर्कहरु गर्नुहोस् म यो गर्न सक्छु भनेर त्यहाँ तपाईको पोर्ट्रेट बनाएको प्रोफाइल बनाउनु हुन्छ त्यहाँबाट भन्नुहोस् राम्रो रेज्युमे बनाउनुहोस् त्यहाँबाट भन्नुहोस् अनि आफै रिहर्सल गर्नुहोस् दुई जना मान्छेलाई अगाडि राखेर निर्धक्कसँग तपाईले जानेका कुरा तपाईले लिएको स्किल त्यसलाई अरूसँग कम्युनिकेट गर्ने तरिका कन्फिडेन्टली हैन विथ हाई सेल्फ स्टिम हैन त्यो चाहिँ तपाईले बिल्ड अप गर्नुहोस् अनि एउटा कर्पोरेसनमा काम गर्ने त्यो इन्भाइरोमेन्ट त्यसको प्रोसेस त्यसको मेथोडोलोजी त्यसको कर्पोरेट लिङ्गो ती सम्पूर्ण कुराहरुमा फोकस हुनुहोस् त्यही अनुसार आफूलाई कन्भर्ट गर्दै जानुहोस् तपाई त्यो अवश्य बन्नुहुन्छ तर दैट स्टार्ट्स विथ योर विल पावर विथ योर अब ट्रस्टिङ योरसेल्फ हैन अनि बिलिभिङ इन यु and standing for yourself and continuously adding up the required skill as per the gap in the market. धेरै धेरै धन्यवाद योगेन्द्र जी. Thank you so much.
निम्तो स्वीकारेर पाल्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो र अमूल्य विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि अनि सम्पूर्ण एभरेस्ट न्युजका टिमलाई। थ्याङ्क यू। धन्यवाद।